यो घाम जुन नि चाहिँदैन मलाई, आकाश नि चाहिँदैन मलाई, तिम्रो माया भए पुग्छ। यो ज्योति नि चाहिँदैन मलाई, मोती नि चाहिँदैन मलाई, तिम्रो माया भए पुग्छ। तिमी बेखबर बनी कहाँ कहाँ गइदिँदा मेरो जिन्दगी अन्त्य भए झै लाग्छ। आऊ तिमी कुनै पल बिताएर जाऊ, संसारका खुसी मिलाएर जाऊ, मलाई सम्झेर। यो घाम जुन नि चाहिँदैन मलाई, आकाश नि चाहिँदैन, तिम्रो माया भए पुग्छ। यो ज्योति नि चाहिँदैन मलाई, मोती नि चाहिँदैन मलाई, तिम्रो माया भए पुग्छ। यो घाम जुन नि चाहिँदैन मलाई, आकाश नि चाहिँदैन मलाई, तिम्रो माया भए पुग्छ। ज्योति नि चाहिँदैन मलाई, मोती नि चाहिँदैन मलाई, तिम्रो माया भए पुग्छ। हाँसिदिन्छु, रो भन रोइदिन्छु, हाँस भन हाँसिदिन्छु, रो भन रोइदिन्छु। माग तिमी मसँग जे छ, माग तिमी मसँग जे छ, परानै मागे परानै दिन्छु, परानै दिन्छु। मुरी र कुन्त चाहिँदैन माया, साँचो हो भने चुटकी काफी छ। रोपनी बिगा चाहिँदैन मलाई, रोपनी बिगा चाहिँदैन मलाई, साँचो हो भने धुर नै काफी छ, धुर नै काफी छ। भन्दिनमा सँगै बाँचौँ सँगै मरौँ भनेर, मलाई तिम्रो न्यानो माया काफी छ, मलाई तिम्रो यो पल्लै काफी छ। जाऊ भन गइदिन्छु, आऊ भन आइदिन्छु, माग तिमी मसँग जे छ, माग तिमी मसँग जे छ, परानै मागे परानै दिन्छु, परानै दिन्छु। मुरी र क्विन्टल
चाहिँदैन माया साँचो हो भने चुटकी काफी छ रोपनी बिघा चाहिँदैन मलाई रोपनी बिघा चाहिँदैन मलाई साँचो हो भने धुर नै काफी छ धुर नै काफी छ भित्रै सजाकी छु शिरै माथि हात राखे कसम पनि खाकी छु त्यो मनमा कतै मलाई लुकाइदेऊ हिरा मोती होइन साँचो माया देऊ जीत भन जितिदिन्छु हार भन हारिदिन्छु माग तिमी मसँग जे छ माग तिमी मसँग जे छ परानै मागे परानै दिन्छु परानै दिन्छु मुरी र कुन्तल चाहिँदैन माया साँचो हो भने चुटकी काफी छ रोपनी बिघा चाहिँदैन मलाई रोपनी बिघा चाहिँदैन मलाई साँचो हो भने धुर नै काफी छ धुर नै काफी छ
कन्या तयार छौ? तयार छन् गौनाका सम्पूर्ण सामग्रीहरू तयार छन्? सबै छ उसो भए आजको मिति, महिना, गते, बार, तिथि, नक्षत्र, योग, करण, बेला, मुहुर्त, लग्न, नवंशकमा शुभ लगन बनाउँदा बाजेले भनेपछि मात्रै घडीको बेला ठिक भयो। अरे घडी डुब्दा दुईजना उठ्नु न। बजाउनु, शुभ बेला भयो भन्नु। आजको शुभ लग्नको शुभ नवंशक शुभ बेलामा शुभ लगन भयो, शुभ लगन भयो, शुभ लगन भयो। बहिनी बिस्तारै हल्का पानीमा भिजाएर किन लाने आफूले समात्ने है। अब बेहुलाले छोडिदिनु, बेहुलीले समात्नु। अब बेहुला बेहुलीलाई कपडा लगाएर छिटोभन्दा छिटो ल्याउने। जति छिटो ल्यायो त्यति टाढो हुन्छ। वरिपरि आएर घरी घरी म बसेको त्यसै हो र भन त्यसै हो र तिम्रो घरको वरिपरि आएर घरी घरी म बसेको त्यसै हो र भन त्यसै हो र जोत्दाखेरि लजाए जे गरी म हाँसेको त्यसै हो र भन त्यसै हो र तिमीलाई दुख्दा यो मन रोने तिमी हाँसे खुसी हुने यस्तो किन भइरहेछ थाहा छैन र यो माया हैन र माया हैन र यो माया हैन र माया हैन र साँचो माया हैन र यो माया हैन र पाइला मात्रै भए पनि तिमीसँग हिँड्ने चाह मेरो जिन्दगी भरि सँगै भयो भने आहा मेरो जीवन कस्तो होला भेट्दा पनि म तिम्रै थिएँ भेटेपछि झन् तिम्रै भइसके चाहे जीवन जस्तो होला तिमीलाई दुख्दा
अब मनबाट चाहे जीवन जस्तो होला तिमीलाई दुख्दा यो मन रोने तिमी हाँस्दै खुसी हुने यस्तो किन भइरहेछ थाहा छैन र यो माया हैन र माया हैन र यो माया हैन र माया हैन र साँचो माया हैन र यो माया हैन र एकान्छ मलाई सुनको तारा खसाइदेऊ न त्यो तारा मात्र हैन जुन पनि झारिदिउला एकान्छ मलाई सुनको तारा खसाइदेऊ न त्यो तारा मात्र होइन जुन पनि झारिदिउला के छन् तिम्रा चाहना आज सबै भनिदेऊ के छन् तिम्रा चाहना आज सबै भनिदेऊ पुरा गरिदिने छु सबै अङ्गालोमा पुरा गरिदिने छु सबै अङ्गालोमा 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 एकान्छ मलाई सुनको तारा खसाइदेऊ न त्यो तारा मात्र होइन जुन पनि झारिदिउला माया माया यो माया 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 यो माया माया एकान्छ मलाई सुनको तारा खसाइदेऊ न त्यो तारा मात्र होइन जुन पनि झारिदिउला एकान्छ मलाई सुनको तारा खसाइदेऊ न त्यो तारा मात्र होइन जुन पनि झारिदिउला
चुन लिया मैंने सुन लिया। पहला नशा पहला खुमार, नया प्यार है नया इंतजार, कर लूं मैं क्या अपना हाल, ऐ दिले बेकरार मेरे दिले बेकरार, तू ही बता। पहला नशा पहला खुमार, इन हवाओं में कहीं, या मैं झूल जाऊं इन घटाओं में कहीं, उड़ता ही फिरूं इन हवाओं में कहीं, या मैं झूल जाऊं इन घटाओं में कहीं, एक कर दूं आसमान जमीन, कहो यारो क्या करूं क्या नहीं। पहला नशा पहला खुमार, नया प्यार है नया इंतजार, कर लूं मैं क्या अपना हाल, ऐ दिले बेकरार मेरे दिले बेकरार, तू ही बता। पहला नशा पहला खुमार, नया प्यार है नया इंतजार, कर लूं मैं क्या अपना हाल, ऐ दिले बेकरार मेरे दिले तिम्रो मनमा के छ मेरो मनमा तिमी, तिम्रो दिलमा कुन्नीको छ मेरो दिलमा तिमी, तिम्रो मनमा के छ मेरो मनमा तिमी, तिम्रो दिलमा कुन्नीको छ मेरो दिलमा तिमी, धड्किने
त्यो दिलमा तिम्रो अरू कोही नै पो छ कि तिमी बाहेक अरू छैन यो दिलमा चिरेर देखाखे पल हर साँझ धड्किने यो धड्कनले हर पल हर साँझ धड्किने यो धड्कनले तिमीलाई नै खोजिरहन्छ मेरो जीवन साथी तिमी नै त हो मेरो जीवन साथी तिमी नै त हो तिमी नै तिमी त हो पल पल तिमी सँगै तिम्रो साथमा जिउने मर्ने पल पल तिमी सँगै तिम्रो साथमा जिउने मर्ने यो मनले खोजिरहन्छ मेरो धड्कन तिमी मुटु पनि तिमी मेरो धड्कन तिमी मुटु पनि तिमी मेरो जीवन साथी तिमी गाउँ घर सबै छाडेर बाबु माइतीलाई त्यागेर जाऊ छोरी जाऊ तिमी जाऊ छोरी जाऊ तिमी आज कुटुम्ब घर जाऊ सम्झना त आलैराला मैले बाबे सरिरेको टुकुर टुकुर हिँड्दा हिँड्दै टुकुर टुकुर हिँड्दा हिँड्दै कहिले कहीँ लड्दै रोएको सम्झना त आलैराला आँसु पुछ्ने हातहरू आज भिजिसक्यो ममता भरी काखा आमाको आज रोइरह्यो कहिले भेटा होला न होला
कामना गाउँ घर सबै छाडेर बाबु माइतीलाई त्यागेर जाऊ छोरी जाऊ तिमी जाऊ छोरी जाऊ तिमी आज कुटुम्ब घर जाऊ गाउँ घर सबै छाडेर हँस्दैमा हँस्दै जाऊ छोरी हँस्दैमा हँस्दै जाऊ हँस्दैमा हँस्दै जाऊ छोरी हँस्दैमा हँस्दै जाऊ तिमीले रोए हामी नमान तिमीले रोए हामी नमान बिदामा हाँस्दै जाऊ छोरी बिदामा हाँस्दै जाऊ यही काखमाथि हाँस्दै र खेल्दै यही घरमा हुर्कियौ तिमी नै थियौ घर की शोभा लक्ष्मी की बत्ती थियौ यही काखमाथि हाँस्दै र खेल्दै यही घरमा हुर्कियौ तिमी नै थियौ घर की शोभा लक्ष्मी की बत्ती थियौ अँध्यारो जति हामीलाई छोडी उज्यालो छर्दै जाऊ छोरी उज्यालो छर्दै जाऊ तिमीले रोए हामी नमान तिमीले रोए हामी नमान बिदामा हाँस्दै जाऊ चेली बिदामा हाँस्दै जाऊ हाँसीमा खुसी जिन्दगी बितोस् सुखले बास गरोस् रोएर कहिले माइती घरलाई सम्झन नपरोस् हाँसीमा खुसी जिन्दगी बितोस् सुखले बास गरोस् रोएर कहिले माइती घरलाई सम्झन नपरोस् यताको माया चुडाई अब उतामा गाँस्दै जाऊ छोरी उतामा गाँस्दै जाऊ तिमीले रोए हामी नमान तिमीले रोए हामी नमान बिदामा हाँस्दै जाऊ चेली बिदामा हाँस्दै जाऊ आउने जाने
बटुवासित हाल खबर सोधौला तिमीलाई लिन इजमा छोरी भाइलाई पठाउला आउने जाने बटुवासित हाल खबर सोधौला तिमीलाई लिन इजमा छोरी भाइलाई पठाउला यस्तै सरिता नरौ छोरी हाँस्दैमा हाँस्दै जाऊ छोरी हाँस्दैमा हाँस्दै जाऊ तिमीले रोए थामिन्न मन तिमीले रोए थामिन्न मन बिदामा हाँस्दै जाऊ चेली बिदामा हाँस्दै जाऊ हाँस्दैमा हाँस्दै जाऊ छोरी हाँस्दैमा हाँस्दै जाऊ हाँस्दैमा हाँस्दै जाऊ छोरी हाँस्दैमा हाँस्दै जाऊ तिमीले रोए थामिन्न मन तिमीले रोए थामिन्न मन बिदामा हाँस्दै जाऊ छोरी बिदामा हाँस्दै जाऊ बिदामा हाँस्दै जाऊ छोरी बिदामा हाँस्दै जाऊ बिदामा हाँस्दै जाऊ छोरी बिदामा हाँस्दै जाऊ बाबु भाइ
मजाले लगाइदिएको ल नानी त्यो माउरहरू यसो भाकेर थुप्लाई त त्यहीँ राखिदिनु त भइहाल्यो यसो दुईजनाले प्रे गर्नु न होइन यताबाट पनि गइहाल्छ भनेको त सधैँ छ हाम्रो जीवनमा यार है चिया खानु चिया खाइयो चिया के खाइ नै मार्दैन कहिले टाढा भाने देऊ कुन हो पिरतीको गाउँ कुन हो पिरतीको गाउँ पहाड मुनि पहाड माथि इन्द्रनीमा त्यही हो पिरतीको गाउँ त्यही हो पिरतीको गाउँ मेरो छेउ यही हो पिरतीको नाम यही हो पिरतीको नाम कहिले छिउ कहिले टाढा भाने देऊ कुन हो पिरतीको गाउँ यही हो पिरतीको गाउँ
उहाँहरूलाई चाहिँ पर्दैन नयाँ सिस्टम त छेक्नुपर्छ त्यहीँबाट अनि भरे छोडेपछि बाहिर निस्किनु ल हजुर अब हाम्रो मर्निङलाई अब बारी राख्ने मर्निङलाई चाहिँ बाई गर्छु नि पक्का नि हातले निचोरेर बाल्नुपर्छ फेरि नानी आगोलाई मिलाउनु पर्यो दाहिने खुट्टालाई ट्याक्क झुकेर साडी जोगाउनु पर्यो दाहिने खुट्टा अर्कोलाई पनि ला अर्कोमा अर्को खुट्टाले टेक्दै आउनु न टेक्दै आउनु अर्कोलाई पनि कता हो भित्र खोइ त बेहुला बाबु आउनु भएको भित्र बाबुले त छर्दै त आउनु भरे बेहुलीले उठाउनु पर्छ
पण्डित दा तोरे कसरी त्यही अक्षता देउरीले लगाइदिनु है त्यही अक्षता सबैले आउँदा दिएबाट आउँदा के पैसा भाउजूले झोकाले तिम्रो सुवासले आयो हावाको चिसो झोकाले तिम्रो सुवासले आयो तिम्रै मायाको मिठो मन्द मन्द मधुमासले आयो हावाको चिसो झोकाले तिम्रो सुवासले आयो तपन सदाई प्रहरको चराको चिरबिरले सुन्ने तमा तिम्रो आभासले आयो तिम्रै मायाको मिठो मन्द मन्द मधुमासले आयो हावाको चिसो झोकाले तिम्रो सुवासले आयो देख्छु प्रतिबिम्ब तिम्रो देख्छु प्रतिबिम्ब तिम्रो बलेर दियो झै दीपनी तिमी प्रकाशले आयो तिम्रै मायाको मिठो मन्द मन्द मधुमासले आयो हावाको चिसो झोकाले तिम्रो सुवासले आयो
पैसा छन् पैसा दिन्छु अब भान्जे मारीलाई कुन चाहिँ दिनु ठुलो होइन नदिनु यही चाहिँ दिनु बुवा छेकिनु भयो भोलि पछि यी ओर्सेर पर्खेर तर्केर पो भनेर सोध्दा भन्नुभयो अहिले भन्नुपर्छ भोलि अब उज्यालो पछि त्यो घर कसको भनेर सोध्नै पर्यो बुवा लानु त यो ठिकै बसाइ ठिक छ जो जानु छ उल्टो भने त टाउको टेकेर बस्यो नि उल्टो बहिनी छेकिनु बहिनी छेकिनु हाल्नु भएन कस्तो अलिकति अबेर मात्र अरे यो कोठो बिहान त ठुलो थियो त हौ कसरी चाग्रो भयो मान्छे कम न भित्र कोही जान्छ बिहान त ठुलो थियो त अरे जानु पर्ने थिएन न कोही जान्छ मुट्कीको आयो खतरा छ नि क्या भन यो ननिकाल राम्रो आउँछ आउँदैन आफै चुक्यो किन निकाल्नु यो स्टाइल हो के नयाँ हो दिदी एकताली लगाएको त होइन अहिले लाउन सक्छ घरि सक्छ ठिकै छ खोइ त्यो हुँदैन त पहिला भनेको मैले अलिकति हुँदैन भन्थे दर्के पनि लाउँदैन यो हुन्छ अहिले दसैँको टुको देखाएर बाजा मिलाएर खिच्दो अब के हो सबभन्दा सानो मान्छे अब एकछिन त्यो पानी हेर्नु छ गाह्रो छ गाह्रो छ गएन अघि नै थिबाट मलाई कतै मार्दिदिन ब्याङ्कबाट त क्यामेरामा नदेखाएको निकाल्नु पर्छ गाह्रो छ यहीँ रहेछ नि भित्र सिंहसानमा रहेछ मैले
अरे सबै थोक यहाँ चुल्ठो गर्ने त्यो माथि गर्नुपर्छ है त्यो हुन्छ आज त त्यो घाट पुर्याउनु पर्यो नि त त्यो घर पनि जानुपर्छ मैले आउनु मम्मी बस्नु न तपाईँ बस्नु भाइ अलिकति सर्त थोरै मम्मी कसको मोबाइल छ मेरो चार्जै छ भाइको त टोपीको उता चुच्चो भरेछ नि बिग्रेको छ मम्मी त टोपीको चुच्चो अलिकति मिलाइदिनु न उल्टो भएछ चरा आमा निन्द्रा लागेको छ गरे त पैसा दिँदा दिने दम्नु मान्छे हुँदैन मान्छे ढुक्नु पर्दैन मान्छेको तालमा मुस्कान म एउटै मान्छे हुँ भन्न के हुन्छ कार्ड काकाकै दिएर पिठाका डल्ला चाहिँ टिप होइन नि पिठाको डल्ला चाहिँ त्यही पिठाका डल्ला चाहिँ आमाले पनि सघाइदिनु हुँदा एकछिन चाहिँ सघाइदिनु न तपाईँ यतै मुख काएर होइन त्यस्तै हो पुरै दाले कथा भन्नुहुन्छ नि यसको पनि होइन एकैछिन एकैछिन बाबु हुन्छ एकछिन अहिलेलाई चाहिँ गर्ने कि भोलि सकिनु त आँटो अब एकैछिन लिएर जाने त पाथी नभरि ए लाग्छ अहिले भर्ने बाँकी के छ आमाले माइजूले भेट्ने भाइ पनि कोट खोल न पेन पनि खोल कट्टो छ त्यहाँभित्र पेन खोला नुवा खुट्टा गनायो सुप्रिम गेको त है सँगसँगै पकाएर त्यो यसले पैसा हालेको थिएन के हो त हराकै हो त होइन एकछिन खेलाउनु भनेर होला भाइ मजा अघि खेलाएकै थिएन नि त यस्तो हो नि त नि हो नि ओइ घोप्ट्याएर भेटेछ अहिले अहिले ताल ए उसैले
भयो है हात चाहिँ लास्ट बोके जस्तो मात्रै होला साडीले भण्डार चाहिँ कहाँ छ एकचोटि फुट हुन्छ लानु कता लानु हुन्छ जानु अब त्यही ढिकुटीमा हाल्दा एकमरी हुन्छ मुख नचलाउनु भन्नुभयो केही गर्नु पर्दैन त्यति नै हो मुख नचलाए कसै भएको हुन्छ तपाईँ के भन्नु मुख नचलाउनु भनेको झगडा नगर्नु भन्नु नि मुख नचलाउनु त्यसलाई मुख नचलाउनु भन्नु मुख नचलाउनु ल भयो अब सक्यो अब भात खाने अनि त्यो Timbri
रे